कसरी अरे यति लगौँ ल कसरी हो 20 रुपियाँ गोटा यो चाहिँ यो दुईटा मात्रै यहाँ दामी छ यो लिएर राम्रो छ के हुन्छ मलाई एउटा अब एकजना यो लिनु न एकजना यो चारवटा लिनु न भइसक्यो भइसक्यो चारवटा भयो कतिवटा चार छ भन्नु कति भयो कति भयो यो चार त होइन सयको चारवटा छ यो सयको तिनवटा मात्रै हो दिदी तिनवटा मात्रै 40 यसको भयो 75 यसको भयो जाँदैछु मैले बसन्तपुर होइन तर यता चाहिँ पानी माथि फाल्दो रहेछ हिँड्नु हिँड्नु सर्ट हिँड्नु न हामी त अब बसन्तपुर पुग्न पुग्न लागिसकेका छौँ यहाँदेखि जान चाहिँ
basantapur manra ke liye program na ho karan le beat ko karan le hami eta chaheko thim eta program huncha ki bhanera tara eta pani estai rahecha.